नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको कारण थप 22 जनाको मृत्यु। कोरोना संक्रमणका कारण भरतपुर 20 का वडा अध्यक्ष तामाङको निधन। कोरोना संक्रमण नियन्त्रणको लागि पुनः लकडाउन हुन सक्ने सरकारको संकेत। नागरिकलाई सचेतना अपनाउन अपिल। उत्तर कोरियामा विशाल सैन्य परेडसँगै शक्तिशाली क्षेप्यास्त्र। सार्वजनिक शत्रुको सम्भावित खतराबाट जोगिन हतियार प्रदर्शन गर्नु परेको नेता किम जोङको भनाई। र आई लिग छनौट प्रतियोगितामा मोहम्मडन स्पोर्टिङ क्लबको लगातार दोस्रो जित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस कोभिड-19बाट काठमाडौँ उपत्यकामा 8 सहित देशभरि थप 22 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 महिला र 17 जना पुरुषको मृत्यु भएको हो। काठमाडौँमा 66 वर्षीय महिला, 60 वर्षीय पुरुष, 70 वर्षीय पुरुष, 75 वर्षीय पुरुष, 83 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै ललितपुरमा 49 वर्षीय पुरुष, भक्तपुरमा 44 वर्षीय पुरुष र 57 वर्षीय पुरुषको मृत्यु भएको छ। यसैगरी चितवनमा एक 75 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै एक उमेर नखुलेका पुरुष, 47 वर्षीय पुरुष र 98 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै सुनसरीमा 62 वर्षीय महिला, 65 वर्षीय पुरुष, धनकुटामा 61 वर्षीय महिला, सर्लाहीमा 38 वर्षीय पुरुष, मकवानपुरमा 85 वर्षीय महिला, सिन्धुपाल्चोकमा 63 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै नुवाकोटमा 77 वर्षीय पुरुष, रूपन्देहीमा 60 वर्षीय पुरुष, 61 वर्षीय पुरुष र 84 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 636 पुगेको छ। आज 2071 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। 12,427 पीसीआर परीक्षणमा 702 जना महिला र 1,369 जना पुरुषमा संक्रमण देखिएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 1,07,755 पुगेको छ। उपत्यकामा 1,416 जनामा संक्रमण देखिएको छ, जसमा काठमाडौँमा 1,145, भक्तपुरमा 110 र ललितपुरमा 161 जनामा संक्रमण देखिएको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 31,315 रहेको छ। संस्थागत आइसोलेसनमा देशभरि 13,649 जना रहेका छन्। सरकारले कोरोना संक्रमण नियन्त्रणको लागि पुनः लकडाउन हुन सक्नेतर्फ सबैलाई सचेत गराएको छ। सरकारले गरेको आग्रहको नागरिक स्तरबाट अवज्ञा भई पुनः लकडाउन हुन सक्नेतर्फ सरकारले सचेत गराएको हो। नागरिकको जीवन रक्षा सरकारको सर्वोच्च प्राथमिकता भएको उल्लेख गर्दै सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले बारम्बारको अपिलले काम नगरी कडा कदम चाल्नुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। अहिलेको अवस्थामा लकडाउन र निषेधाज्ञा गर्ने कुरो सरकारको प्राथमिकतामा नरहेको भन्दै उहाँले नागरिक संवेदनशील नभए लकडाउन गर्न सरकार बाध्य हुने बताउनु भएको छ। चाडबाडको समयमा नागरिक सचेत भए लकडाउन गर्ने अवस्था नआउने उहाँको भनाइ छ। लकडाउन गर्ने नगर्ने कुरा सरकारी आग्रह र अपिलहरू नभएकोले कतिले पालना गरिरहेका छन् भन्ने कुरामा भर पर्ने उहाँले बताउनु भएको छ। यस्तै उहाँले संक्रमणको जटिल अवस्था आउन नदिन नागरिकहरूलाई सचेतना अपनाउन अपिल गर्नुभएको छ। काठमाडौँ उपत्यकामा 60% बढी संक्रमित देखा पर्न थालेको भन्दै उहाँले नागरिकहरूलाई सचेतना अपनाउन अपिल गर्नुभएको हो। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा उहाँले संक्रमणको अवस्था जटिल बन्न नदिन सचेत भएर सरकारलाई साथ दिन आग्रह गर्नुभएको छ। दशैं, तिहार, छठ जस्ता चाडपर्वहरूमा भिडभाड हुने र संक्रमण झन बन्ने खतरा हुनेतर्फ पनि सबैले ध्यान दिन उहाँले आग्रह गर्नुभएको छ। ज्येष्ठ नागरिकको सुरक्षा महत्त्वपूर्ण भएको उल्लेख गर्दै उहाँले सानो लापरवाहीले गर्दा जीवनमा नै जोखिमको अवस्था आउन नदिन आग्रह गर्नुभएको छ। काठमाडौँमा संक्रमणको दर बढिरहेको सन्दर्भमा उहाँले बाँकेको नरैनापुर, उदयपुर र वीरगञ्ज लगायतका क्षेत्रमा संक्रमण नियन्त्रणको लागि स्थानीय जनप्रतिनिधि र सरकारवालाहरूले खेलेको भूमिकालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। राजनीतिक र सामाजिक
परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेलेको काठमाडौँ महामारी विरुद्धको लडाईँमा पछाडि परेको उल्लेख गर्दै उहाँले विगतमा हटस्पट भएका ठाउँमा जनप्रतिनिधिहरूले कोरोना नियन्त्रणमा लिन गरेको असल अभ्यासहरू काठमाडौँमा लागू गर्न जरुरी रहेको बताउनुभयो। चिकित्सा शिक्षा सुधारको माग राख्दै आमरण अनसनरत डाक्टर गोविन्द केसीले आइतबार अनसन तोड्नु भएको छ। शनिबार राति सरकारसँग 8 बजे सहमति भएपछि डाक्टर केसीले 19औं आमरण अनसन तोड्नु भएको हो। उहाँ 28 दिनदेखि आमरण अनसनमा हुनुहुन्थ्यो। डाक्टर केसीले आइतबार बिहान त्रिवेणी शिक्षण अस्पतालका सफाई कर्मचारी विकास नेपालीको हातबाट जुस पिएर अनसन तोड्नु भएको हो। डाक्टर केसीले चिकित्सा शिक्षा सुधारको विभिन्न 6 बुँदे माग राख्दै भदौ 29 गतेदेखि जुम्लाबाट 19औं अनसन सुरु गर्नु भएको थियो। डाक्टर केसीलाई सरकारले अनसनको 8औं दिन काठमाडौँ ल्याएको थियो। शनिबार राति भएको सहमतिपछि त्रिवेणी शिक्षण अस्पतालमा डाक्टर केसी र सरकारी वार्ता टोलीका संयोजक एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीले 8 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। डाक्टर केसीले अनसन तोड्नु अघि प्रधानमन्त्री केपी शर्मा ओली, सरकारी वार्ता टोली, शुभचिन्तक तथा सहयोगीहरूलाई धन्यवाद दिनुभएको छ। यस्तै अनसन तोड्नु अघि डाक्टर केसीका सहयोगी प्रीतम सुवेदीले सरकारसँग भएको सहमति पत्र पढेर सुनाउनु भएको थियो। सरकार र डाक्टर केसी बीच सरकारी मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने, कोभिड-19 को उचित व्यवस्थापनको लागि PCR परीक्षणको विस्तार गर्ने, अन्य बिरामीको उपचारको लागि सरकारी अस्पतालहरूको क्षमता विस्तार गर्ने, बैलपाटा अस्पतालहरूमा निःशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेटको व्यवस्था गर्ने लगायतका विषयमा सहमति भएको छ। त्यस्तै विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिको लागि मापदण्ड निर्धारण समिति तथा कार्यदलले दिएको सुझाव अनुरूप पदाधिकारी नियुक्ति गर्ने व्यवस्था मिलाउने विषयमा समेत सहमति भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 संशोधन गर्ने सम्बन्धमा सरकार र डाक्टर केसी बीच 2075 साल साउन 10 गते भएको सम्झौताको कार्यान्वयन गर्ने, स्नातकोत्तर तहको सिट विभाजन सम्बन्धमा चिकित्सा शिक्षा आयोगको परामर्शमा वैधानिक एवं न्यायोचित अनुपात कायम हुने गरी पुनरावलोकन गर्ने सम्बन्धमा पनि सहमति भएको छ। रौतहटको श्रीराम सुगर मिल्सबाट पाउनुपर्ने भुक्तानी पाउने व्यवस्था मिलाइदिन भन्दै उखु किसानहरूले संसदीय समितिमा ज्ञापन पत्र बुझाएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा आइतबार ज्ञापन पत्र बुझाउँदै उखु किसानले श्रीराम सुगर मिल्सबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन माग गरेका छन्। उखु उत्पादक सङ्घका सचिव सफेन्द्र प्रसाद यादवले समिति सभापति विमल प्रसाद श्रीवास्तवलाई सो ज्ञापन पत्र बुझाउनु भएको हो। श्रीराम सुगर मिल्सले 2077 साउन 11 गते सूचना प्रकाशन गरी सदाको लागि उद्योग बन्द भएको जानकारी गराएको थियो। त्यस लगत्तै आफूहरूले पाउनुपर्ने भुक्तानी दिन उद्योगले असक्षम भएको बताएपछि आफूहरू मारमा परेको गुनासो सचिव यादवले बताउनु भएको छ। उद्योगबाट पाउनुपर्ने 41 करोड रुपियाँ दशैं अघि नै पाउने व्यवस्था मिलाइदिन पनि किसानहरूले समिति समक्ष माग गरेका छन्। त्यसबाहेक उद्योगका श्रमिक तथा कर्मचारीले पनि 5 महिनाको तलब भत्ता तथा 1.5 वर्षको सञ्चय कोष गरी करिब 4 करोड रुपियाँ नपाएको भन्दै दशैं अगाडि नै सबै भुक्तानी पाउनुपर्ने माग गरेका छन्। चिनी मिल सञ्चालकसँग भुक्तानी माग्दा जग्गा बिक्री भएपछि मात्रै भुक्तानी दिने जवाफ आएकोले आफूहरू अन्यलमा परेको गुनासो किसानहरूको रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले केन्द्रीय समिति विस्तार गरेको छ। आइतबार राप्रपाले 400 जना केन्द्रीय सदस्य थपेर केन्द्रीय समिति 727 सदस्यीय बनाएको हो। पार्टीका 3 अध्यक्षहरूको भागभण्डाको आधारमा केन्द्रीय समिति विस्तार गरिएको पार्टी स्रोतले जनाएको छ। पार्टी स्रोतका अनुसार आकांक्षी धेरै भएपछि केन्द्रीय समिति जम्मू बन्न पुगेको हो। पार्टीको विधान तथा पार्टी एकीकरण सम्बन्धी आधारपत्र बमोजिम 3 अध्यक्षको सहमतिमा केन्द्रीय कार्य समिति विस्तार गरिएको पार्टीले आइतबार जारी गरेको विज्ञप्तिमा जनाइएको छ। यसअघि गत जेठ 29 मा राप्रपाले 327 जनाको केन्द्रीय समिति गठन गरेको थियो। विभिन्न बहानामा पत्रकारहरूलाई जागिरबाट निकाल्ने समयमा तलब नदिने र बेतलबी विधामा राखेर दुःख दिएको भन्दै सूचना तथा प्रसारण विभाग अगाडि प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासङ्घको नेतृत्वमा विभिन्न सञ्चार माध्यमका पीडित पत्रकारहरूले लालटिन बालेर विभाग अगाडि प्रदर्शन गरेका हुन्। पत्रकारको हकहितको लागि सरकारले समेत आफ्नो दायित्व निर्वाह नगरेको नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टले बताउनु भएको छ। सरकारलाई दबाब दिन विभाग अगाडि लालटिन बाँधेर प्रदर्शन गरिएको उहाँको भनाइ छ। लकडाउनपछि पत्रकारहरूलाई जागिरबाट निकाल्ने बेतलबी विधामा राख्ने अनेक किसिमका दुःख दिने क्रियाकलाप गरेको भन्दै महासङ्घले प्रदर्शन गरेको महासचिव विष्टले
विष्टले बताउनु भएको छ। सञ्चार माध्यमहरूले समस्या समाधानको लागि तदारुकता नदेखाए थप दबाव सिर्जना अवरोध गर्ने सम्मका कार्यक्रम गर्न महासङ्घ बाध्य हुने बताउनुभयो। कोरोनालाई बहाना देखाएर विभिन्न सञ्चार माध्यमहरूले पत्रकारहरूलाई जागिरबाट निकाल्ने र बेतलबी विधामा राख्ने गरेका छन्। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको कारण थप 22 जनाको मृत्यु। कोरोना संक्रमणका कारण भरतपुर 20 का वडा अध्यक्ष तामाङको निधन। कोरोना संक्रमण नियन्त्रणको लागि पुनः लकडाउन हुन सक्ने सरकारको संकेत, नागरिकलाई सचेतना अपनाउन अपिल। उत्तर कोरियामा विशाल सैन्य परेडसँगै शक्तिशाली क्षेप्यास्त्र, सार्वजनिक शत्रुको सम्भावित खतराबाट जोगिन हतियार प्रदर्शन गर्नुपरेको नेता किम जोङको भनाई। र आई लिग छनौट प्रतियोगितामा मोहम्मडन स्पोर्टिङ क्लबको लगातार दोस्रो जित। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुङ जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। तम्मु प्ले हु सङ्घ चितवनको युवा समितिले जुम प्रविधिबाट गरिएको 10 दिने गुरुङ भाषा कक्षाको समापन गरेको छ। गुरुङहरूको धार्मिक संस्था तम्मु पे लु सङ्घको आयोजनामा कोरोना महामारीको कारण जुम प्रविधिबाट गरिएको 10 दिने भाषा कक्षाको आज एक सामान्य कार्यक्रम गरी समापन गरिएको हो। भाषा कक्षाका प्रशिक्षकहरू तम्मु प्लेलु सङ्घ जिल्ला कार्य समिति चितवनका अध्यक्ष जगत टु क्याप्री, तम्मु पेलु सङ्घ जिल्ला कार्य समिति चितवनका सल्लाहकार संयोजक भीमबहादुर लो, तम्मु पेलु सङ्घ चितवन जिल्ला कार्य समिति चितवनका सांस्कृतिक संयोजक नारायण थिम्जे तम्मु तथा युकेबाट तम्मु संस्कृति विज्ञ नारायण लेगे तम्मुले प्रशिक्षण दिनुभएको हो। भाषा कक्षामा चितवन जिल्लाभरिका 20 जना युवाहरूको सहभागिता रहेको थियो। समापन कार्यक्रममा बोल्दै प्रदेश सांसद रिना गुरुङले पछिल्लो समय युवाहरूमा लोप हुँदै गएको मातृभाषालाई उजागरण गर्नको लागि गरिएको भाषा कक्षाले युवाहरूमा केही हदसम्म भए पनि सहयोग पुग्ने बताउनु भएको छ। उहाँले यस किसिमको कार्यहरू आगामी दिनमा पनि गर्न सुझाव दिनुभएको छ। यस्तै सोही कार्यक्रममा बोल्दै प्रशिक्षकहरूले भाषा कक्षामा सिकेका कुराहरू सिकाइमा मात्रै नभई बुझेर कार्यान्वयनमा ल्याउन समेत आग्रह गर्नुभएको छ। उहाँहरूले भाषाका किताबहरू बजारमा उपलब्ध हुने जानकारी दिँदै घर परिवारसँग पनि बोल्न आग्रह गर्नुभएको छ। तम्मु पे लु सङ्घ चितवन युवा समितिका अध्यक्ष राजीव गुरुङ आशिषले पछिल्लो समय युवाहरूमा आफ्नो भाषा लोप हुँदै गइरहेको हुनाले भाषा कक्षा सञ्चालन गरिएको बताउनुभयो। उहाँको अनुसार कक्षा सफलतापूर्वक सम्पन्न भएको भन्दै प्रशिक्षक तथा प्रशिक्षार्थीहरूमा उहाँले आभार प्रकट गर्नुभएको छ। असोज 15 गतेदेखि
सुरु भएको भाषा कक्षा शनिबार 24 गतेसम्म सञ्चालन भएको थियो। बलात्कारीलाई कडा सजायको माग गर्दै भरतपुर स्थित 24 कोटीमा युवा समूहले विरोध प्रदर्शन गरेको छ। फिमेल्स रुम नेपाल चितौन र लियो क्लब एरिया 3 को आह्वानमा गरिएको विरोध प्रदर्शनमा सयौं युवाहरू सडकमा उत्रिएका हुन्। पीडितलाई दोष दिएर पीडा अझै नबढाऊ, महिला हिंसा अन्त्य गर, पीडितलाई न्याय देऊ, छोरीहरूको सुरक्षा गर लगायतका नाराहरू लेखिएका प्लेकार्डसहित युवाहरू सडक किनारमा उभिएका थिए। भरतपुरवासीकी रचना सुवेदीले बलात्कारका घटनाको कुनै पनि दोषीलाई उन्मुक्ति नदिन सरकारसँग माग गर्नुभएको छ। तथ्याङ्क केलाएर घटना कम छन् भन्दै सरकार मौन नबसोस् उहाँले भन्नुभएको छ। नारीलाई सुरक्षाको प्रत्याभूति होस्, पीडितले न्याय पाउन्। एक बलात्कारीले जोगिँदा सयौं बलात्कारी जन्मिन सक्ने भन्दै बलात्कारीलाई कडा सजाय दिन माग गरेका हुन्। कोरोना महामारी फैलिरहेका बेला युवाहरू मास्क ग्लोभ्स लगाएरै प्रदर्शनमा उत्रिएका हुन्। 2 दर्जन बढी प्रकारका माग लेखिएका प्लेकार्ड लिएर शान्तिपूर्ण विरोध जनाएका छन्। लियो क्लब एरिया 3 की शोभा शर्माले बलात्कार घटना न्यूनीकरणको लागि जागरण ल्याउन विरोध प्रदर्शन गरिएको बताउनु भएको छ। गैंडाकोटका युवा गोविन्द केसी बलात्कारीलाई कडा सजाय दिन तीनै तहका सरकारको प्रभावकारी काम गर्नुपर्नेमा जोड दिनु भएको छ। केही वर्ष यता बलात्कारका घटना बढ्दो क्रममा रहेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। चिनिया पक्षले कोरोनाको कारण स्वास्थ्य प्रोटोकल अपनाउँदा रसुवा नाका हुँदै कारोबार गर्ने नेपाली व्यवसायी महँगो भाडा तिर्न बाध्य भएका छन्। रसुवा नाकाबाट भित्रने सामग्री बोकेका कन्टेनरमा चिनिया ट्रान्सपोर्ट एजेन्टले जथाभावी भाडा दर तोक्दा केरुङ रसुवा अन्तर्गत 26 किलोमिटर सडकको भाडा करिब 9 लाख रुपियाँ तिर्न व्यवसायी बाध्य बनेका हुन्। सिन्धुपाल्चोकको तातोपानी नाका पटक पटक बन्द भइरहने भए पनि सामग्री भित्र्याउन रसुवा बाहेक अर्को विकल्प नभएकै कारण चिनिया पक्षले एकलौटी रूपमा भाडा बढाएको हो। कोरोनाको कारण हाल नेपाली व्यवसायीलाई चीनतर्फ प्रवेशमा रोक लगाइएको छ। कोरोनाकै कारण चीनले आफ्नो क्षेत्रमा नेपाली व्यापारी भित्र्याएको छैन। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले शक्तिशाली क्षेप्यास्त्र सार्वजनिक गरेको छ। उत्तर कोरियाको सत्तारूढ ओर्कस पार्टीको 75औं वार्षिक उत्सवको अवसरमा विशाल सैन्य परेडसँगै सो क्षेप्यास्त्र सार्वजनिक गरिएको हो। आइसिबिएम नामको क्षेप्यास्त्रले अमेरिकासम्म मार हान्न सक्ने अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उत्तर कोरियाली नेता किम जोङ उनले शत्रुको सम्भावित खतराबाट जोगिन युद्ध क्षमताको सुदृढीकरणको लागि हतियार प्रदर्शन गर्नुपरेको बताउनु भएको छ। उहाँले दुश्मनले आणविक खतराको साथै विभिन्न चुनौती थपेकोले त्यसको प्रतिरक्षाको युद्ध क्षमताको सुदृढीकरण जारी राखेर जोखिमपूर्ण प्रयासहरू र खतराहरू रोक्ने बताउनु भएको छ। उत्तर कोरियाले सन् 2018 को क्षेप्यास्त्र निशस्त्रीकरणको सम्झौता पालना गरे पनि अमेरिकाले भने शर्त पूरा नगरेको आरोप लगाउँदै आएको छ। सन् 2018 र सन् 2019 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम बीच 2 पटक शिखर वार्ता भएको थियो। ती वार्तामा कोरियाली प्रायद्वीपलाई आणविक हतियार मुक्त बनाउने समझदारी भए पनि पालना हुन सकेको छैन। यसैबीच भारतले 10औं मिसाइल परीक्षणको तयारी गरेको छ। आगामी हप्ता 10औं निर्भया क्षेप्यास्त्र मिसाइल परीक्षण गर्ने भारतीय रक्षा अनुसन्धान एवं विकास संगठन DRDले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका युवा फरवार्ड अभिषेक रिजालले 2 गोल गरेपछि मोहम्मडन स्पोर्टिङ क्लबले आई लिग छनौट प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको छ। आइतबार छनौटको दोस्रो खेलमा अहमदाबाद र्याकेट एकाडेमी फुटबल क्लबलाई 4-1 ले पराजित गर्दै मोहम्मडन अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। मोहम्मडनको जितमा अभिषेकले 2 गोल तथा विलिस प्लाजा र शेख फैयाजले 1-1 गोल गरे। पछिल्लो खेलमा वैकल्पिक खेलाडीको रूपमा मैदान प्रवेश गरेका अभिषेकले दोस्रो खेलमा भने सुरुवाती रोजाइमा नै अवसर पाएका हुन्। खेलको 12औं मिनेटमा नै विलिस प्लाजाको गोलमा मोहम्मडनले अग्रता लिएको थियो। त्यसको 8 मिनेटपछि अभिषेकले गोल गर्दै मोहम्मडनको अग्रता दोब्बर पारे। पहिलो हाफको अन्तिम मिनेटमा अभिषेकले व्यक्तिगत दोस्रो गोल गरे। विलिस प्लाजाले दिएको थ्रुबललाई छातेले नियन्त्रणमा लिन नसक्दा अभिषेकले गरेको प्रहार गोल भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा विजय स्टिल वान टू रोल विजय सिमेन्ट तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको कारण थप 22 जनाको मृत्यु। कोरोना संक्रमणका कारण भरतपुर 20 का वडा अध्यक्ष तामाङको निधन। कोरोना संक्रमण नियन्त्रणको लागि पुनः लकडाउन हुन सक्ने सरकारको संकेत, नागरिकलाई सचेतना अपनाउन अपिल। उत्तर कोरियामा विशाल सैन्य परेडसँगै शक्तिशाली क्षेप्यास्त्र, सार्वजनिक शत्रुको सम्भावित खतराबाट जोगिन हतियार प्रदर्शन गर्नु परेको नेता किम जोङको भनाई। र आई लिग छनौट प्रतियोगितामा मोहम्मडन स्पोर्टिङ क्लबको लगातार दोस्रो जित।